देवी प्रपन्नारति हरे प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम् ओमीश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 आज पुष 20 गते मंगलबारको दिन आइपुगेको छु र मैले आजको विषय सामग्री बिहानको 9:30 तयार गर्दैछु र मैले मेरो गोर्खा राज्य नेपालका लागि के सहयोग गर्न सक्छु यही सोचिरहेको छु। मैले यी पृथ्वी मातालाई के सहयोग गर्न सक्छु सोचिरहेको छु र मैले यो मानव सिर्जना शक्ति प्रकृति जीवन शक्ति भएका विश्व मानव समाजका ती देवी आमाहरू जो शिक्षित छन् अनुशासित र सभ्य छन् उनीहरूका लागि मैले के सेवा दिन सक्छु यिनै विषयहरू सोचिरहेको छु। एकातर्फ म आचार्य शङ्कराचार्य र उनका भाष्यहरू र उनका जुन हाम्रो भारतवर्षमा वैदिक सनातन धर्मलाई पुनः स्थापित गरिएका ती इतिहासहरू कति बेला मलाई केलाउन इच्छा लाग्ने गर्छ। एउटा आत्रीय भिक्षु तीर्थ हुने नाताले भनौँ अथवा एउटा आत्रीय परमहंस भिक्षु तीर्थ हुने नाताले भनौँ मलाई मेरो वैदिक समाजलाई राम्रोसँग केलाएर हेर्नु परिरहेको छ र मैले ती केलाउने प्रसङ्गहरूमा मैले मेरो वैदिक सनातन धर्मको वर्णाश्रम धर्म विषयमा केलाउन पुगेँ। मैले मेरो समाजमा जुन धार्मिक अन्याय र शोषणहरू भइरहेका छन् ती देवी नारीहरू र ती शूद्र जो हाम्रो वेदका अत्यन्त महत्त्वपूर्ण अङ्गहरू हुन् र जुन ब्राह्मणहरू हुन् ती ब्राह्मणमा त 10 विषयहरू अनिवार्य हुनुपर्छ किनकि विश्व मानव जाति जन्मले पशु हो। उसले पाउने शिक्षा र संस्कारबाट ओ भिन्न भिन्न विभेदपूर्ण व्यवहारमा उभिन अनिवार्य छ। यदि तपाईलाई विश्वास लागेन भने तपाईका शैक्षिक संस्थानहरूमा गएर ती विद्यार्थीहरू जुन बहुमुखी क्याम्पसहरूमा शिक्षा अध्ययन गरिरहेका छन् र तिनीहरू जुन यो सरकारको सेवामा चाहे ती सेनामा जाँदैछन् चाहे ती पुलिसमा जाँदैछन् चाहे ती ट्राफिकमा जाँदैछन् चाहे ती निजामती कर्मचारी हुन् अथवा लोकसेवा पास गरेका कर्मचारीहरू हुन् तिनीहरूलाई हामीले जब अध्ययन गर्छौँ यसबाट हामीलाई के सिद्ध हुँदैछ भने हाम्रो वैदिक समाजमा जसलाई हामीले ब्राह्मण भन्ने चिन्हद्वारा चिन्ने गर्दछौँ ती ब्राह्मणहरू कस्तो परिस्थितिमा छन् र हामीले हाम्रो समाजमा ती जन्मले शूद्र जसका पानी नचल्नेहरू छन् उनीहरूको जीवनलाई पनि अध्ययन गरिसकेका छौँ। हामीले ती देवी नारीहरू जुन हाम्रो वैदिक सनातन धर्मले अत्यन्त विश्व मानव जातिकै आदि गुरु रूपमा सम्मान दिने गर्थ्यो उनीहरू सडकमा न्याय र स्वतन्त्रताको लागि आवाज गरिरहेको सुन्दा कता कता मेरो वैदिक विज्ञानको अनुसन्धान वर्ष 2078 स्तब्ध पनि हुने गर्दछ। किनकि हामीले हाम्रा आचार्यहरू पाएका छौँ हामीले हाम्रो वैदिक साहित्यहरू पाएका छौँ तर पनि हामी हाम्रो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल त्यहाँ जुन प्रकारको आजको हाम्रो सामाजिक धार्मिक राजनीतिक आर्थिक सबै प्रकारका व्यवस्थाहरू छन्
ती लथा लिङ्ग र खता छता छुल्ल। अहो, यो अव्यवस्थित स्वरूपलाई हामीले अध्ययन गर्दै जाँदा यसको मूल कारण जुन बहुदलीय राजनीति र ती दलीय झन्डा सहितका नेताहरू र उनीहरूको जुन यो राष्ट्रको सत्तामा हानालुच्छी खिचातानी जुन कपर्दी खेल हुँदैछ, जुन भाले जुधाइ हुँदैछ र जुन कुर्ची दौड हुँदैछ, यो हामी जस्तै आत्रीहरूले जुन असाधारण बुद्धिद्वारा, जुन अत्यन्त तार्किक बुद्धिद्वारा तिनीहरूलाई बुझिरहेका छौँ। हामीले वैदिक सनातन धर्मका विषयमा लागिएका जे जस्ता लान्छनाहरू छन्, ती लान्छनाहरूका बिचमा उभिएका छौँ। हामीले निकै अध्ययन पनि गऱ्यौँ र हामीले प्रयोगात्मक रूपले देख्यौँ पनि। हाम्रा ती देवी आमाहरू पशु जस्तो जीवन किन बिताउनु परिरहेको छ र हाम्रा ती शूद्र जुन छुवाछुत पानी बाराबारमा किन जानु परिरहेको छ, के यो हामीले प्रयोग गरेर देखेका छैनौँ? त्यसो होइन, हामीले निकै राम्ररी प्रयोग गरेर पनि देख्यौँ। केवल हामीले हाम्रो धर्म संस्कृतिलाई जुन प्रकारले वैदिक शास्त्र र ती हाम्रा आचार्यहरूको परम्परा छ, ती आचार्यहरूको परम्परालाई हामीले मनन गर्न सकेनौँ। हामीले त ब्राह्मण भएपछि खेतला बन्ने र साधु भएपछि बाजा गाजा तामधाम सहित ती वैदिक इतिहास कथाहरूलाई जीविकोपार्जन, पैसा कमाउने धन्दा त्यता पो पुर्याइरहेका छौँ। के तपाईँले यही देख्नु भएको छ? अर्कोतर्फ हामीले ती शूद्र भनिएका जो वेदमा पनि उल्लेख छ, हामी त्यहाँ उल्लेख छैन भन्दैनौँ, र भगवानको विराट स्वरूपमा बोक अग्नि रूपले ब्राह्मणहरूलाई मानियो भने चरणपादको रूपमा शूद्रहरूलाई मानियो। वास्तवमा यो जन्मले होइन, कर्मले मानिएको हो र यो सामाजिक व्यवस्थाका निमित्त अनिवार्य पनि हामीले अनुभव गरिरहेका छौँ। किनकि एउटा सेनापति र एउटा सेनाको कार्यक्षेत्र विभेद देखिन्छ। अवश्यमेव मेरो समाजमा, वैदिक समाजमा आज हामीले जुन धर्मको अनुशासन र न्याय दिने वातावरण पाएका छैनौँ, यो स्वीकार्नै पर्ने हुन्छ। हामीले त्यो अनुसन्धान गरेनौँ। त्यसै कारणले कि हामीले ती ब्राह्मणहरू जुन ब्राह्मणमा हुनुपर्ने ब्राह्मणत्व धर्म हो, त्यो ब्राह्मणत्व पाउनका निमित्त 10 विषयहरू हुन अनिवार्य छ। के तपाईँको समाजमा रहेका ब्राह्मणहरूमा ती 10 विषयहरू छन्? मेरा यी प्रश्नहरू छन्। अनि तपाईँ ती 10 विषय नभएर तपाईँ ब्राह्मण भएर समाजलाई धार्मिक शोषण र अन्याय गर्न पाउनुहुन्छ भने ती शूद्रहरू जुन हाम्रो जीवनको अत्यन्त उपयोगी नोकरी चाकरी सेवा प्रवृत्तिबाट जीवन जिउनेहरू, तपाईँ ब्राह्मण भएर यदि सेवावृत्तिमा जाँदै हुनुहुन्छ भने र तपाईँले यी 10 विषयहरूलाई पालन गर्नुभएको छैन भने तपाईँ यिनै आवाजबाट बुझिदिनुहोस्, तपाईँ यो हाम्रो वैदिक सनातन धर्म समाजलाई अन्याय गर्दै हुनुहुन्छ। तपाईँले यो गोर्खा राज्य नेपाललाई अन्याय गर्दै हुनुहुन्छ। किनकि ब्राह्मणमा ब्राह्मणत्वको आवश्यकता छ। त्यो ब्राह्मणत्व दिनका निमित्त सदाचार अर्थात् सत्य, तप, दया, दान हुनु पर्यो। के त्यो तपाईँसँग छ? अनि ब्राह्मण हुनका निमित्त त सत्कर्म हुनै पर्छ। के तपाईँ वैदिक साहित्य र वैदिक ती सम्मतका शिक्षाहरू प्राप्त गर्नुभएको छ र तपाईँले के त तपाईँको समाजलाई वैदिक शिक्षा दिनुभएको छ? यदि तपाईँले दिनुभएको छैन भने तपाईँ ब्राह्मण होइन।
तपाईले यो राष्ट्रलाई धोका दिँदै हुनुहुन्छ र तपाईँ जसलाई शूद्र भनेर आरक्षण दिँदै हुनुहुन्छ र त्यो आरक्षणले होइन, यो राष्ट्रले आज हामीले अनुसन्धान गरे अनुसार काम गरेर खाने अधिकार मागिरहेको छ। यो राष्ट्रका हर नेपालीहरूले यहाँ आफ्नो जीवन जिउनका निमित्त काम गरेर खाना दिने वातावरण दिनुहोस् अनि उनीहरूको जीवनका निमित्त एउटा सभ्य र अनुशासन, जुन शोषण, अन्याय, भ्रष्टाचार यस्ता प्रवृत्तिहरू बन्द भएको सामाजिक व्यवस्था दिनुहोस्। त्यस्तो प्रकारको शासन सत्ता दिनुहोस्। यो वैदिक विज्ञानको आवाज हो। तपाईँ जसरी आरक्षणहरू दिएर शूद्रको शूद्रता छुट्छ भन्ने सोच्नु भएको छ भने यो राष्ट्रको लागि अत्यन्त घातक विचार हो। तपाईँ बहुदलीय राजनीतिलाई पालन पोषण गर्नका निमित्त जुन प्रकारले यो समाजलाई लथाडिङ्ग र भत्ताभुङ्ग पार्ने प्रयास गर्दै हुनुहुन्छ भने हामीले वैदिक विज्ञानको अनुसन्धान साथ, सूर्याग्नि नामका देवता साथ उभिएर वैदिक साहित्य र वैदिक विज्ञान थियो कि यो देखाउने सामर्थ्य आत्रेयहरूसँग छ। त्यो आत्रेय पनि परमहंस भिक्षु तीर्थ हुनाले मैले आज तपाईँहरूलाई आज 20 गते पुष हेमन्तको त्यो चिसोभित्र उभिएर तपाईँहरूलाई यो भिडियो पठाइरहेको छु। हामीले कहाँ भुल गरिरहेका छौँ? हामीले वर्णाश्रम व्यवस्था भित्र देखिएका विकृतिहरूलाई केलाएर जुन विसङ्गति वातावरणहरू छन् तिनीहरूलाई हुत्याउनु पर्यो। तपाईँको समाजमा ब्राह्मण छन् र ती ब्राह्मणहरूले 10 ब्राह्मणका जो हुनुपर्ने विषय वस्तुहरू छैनन् भने ती शूद्र हुन् भनेर तपाईँले त्यो समाजबाट यो सरकारले उनीहरूलाई कि ब्राह्मणमा हुनुपर्ने जुन कर्म र गुणहरू छन् ती हुनु पर्यो। यदि छैन भने त्यसलाई तपाईँले कि जुन हामीले शूद्र भनेका छौँ, जसलाई मतवाली, जो छुवाछुत र पानी नचल्ने भनेका छौँ, उनीहरूलाई हाम्रो वैदिक विज्ञानले, वैदिक साहित्यले, हाम्रो वैदिक समाजले, हाम्रो वैदिक धर्मले अन्याय गरेको छैन। उनीहरूलाई हामीले मानव जीवन बाँच्न दिनका निमित्त हामीले त्यस्तो वातावरण बनाइदिएका हौँ। तपाईँलाई ती सेनाहरूलाई देख्नुहोस्, उनीहरूले कति प्रयास गर्नुपर्छ यो राष्ट्रको रक्षाका निमित्त। उनीहरूले कति तालिमहरू गर्छन्। के तपाईँ अस्पताल जानुभएको छ? त्यहाँका डाक्टर, नर्स तिनीहरूलाई देख्नु भएको छ? उनीहरू त्यसै डाक्टर र नर्स भएका होइन। उनीहरूले त्यस विषयलाई अध्ययन गरेर आफ्नो योग्यता प्राप्त गरेर मात्र भएका। तर हाम्रा ब्राह्मणहरू एउटा खेतालो बाहुनले एक जो पवित्र काँधमा झुन्डाइदियो भन्दैमा यदि त्यो ब्राह्मण हुन्छ भने यो वैदिक समाज र यो वैदिक सनातन धर्म संरक्षित हुन सक्दैन। तपाईँ एकपटक आचार्य शङ्कराचार्यलाई स्मरण गरिदिनुहोस्। शङ्कराचार्यको भनाइ छ कि वर्णाश्रम व्यवस्था र ब्राह्मणमा ब्राह्मणत्वको विषयमा कसरी भाष्यहरूमा चिन्तन गरिएको छ। म त्यस विषयबाट पनि अनुभव गरेको विद्यार्थी हुनाले मैले मेरो प्रकृतिको खुला विश्वविद्यालयमा गएर शिक्षा लिए पनि मैले ती माताहरू जो मानव समाजका आदि गुरुहरू हुन् उनीहरूका आशीर्वाद र वरदा कृपाले आज म भुलिरहेको छु। मैले आफ्नो जीवनलाई अत्यन्त दुःखको वातावरणबाट निकाल्दै आज म 56 वर्षमा चलिरहेको छु र मैले प्रकृति र दैवी सिद्धिहरू र शक्तिहरू प्राप्त गर्न सकिनँ भने यो भौतिक शरीर अवश्यमेव मृत्युको बाटो कुदिरहेको छ र कुनै न कुनै दिन मृत्यु साथलाई भएर यो भौतिक शरीर जानेछ। त्यो जीव नामको प्राण, मन, बुद्धि, 10 इन्द्रियहरू तिनीहरू आफ्ना कर्मअनुसार पुनर्जन्मका खोजहरूमा निस्कन्छन् र हामीले त्यसैले त पुनर्जन्मको सिद्धान्तलाई वैदिक साहित्यमा निकै गहिरै अध्ययन गर्यो।
के त्यो छ अथवा छैन, के ती अन्धविश्वासका विचारहरू हुन्, यी सबै कुराहरूलाई बुझ्नका निमित्त त निकै असाधारण प्रखर बुद्धि नै चाहिन्छ भन्ने मलाई लागिरहेको छ। त्यसैले त मैले माताहरूका चरण शरणमा पर्दै, अनि ती माताहरू पनि सबैका लागि होइन, जो शिक्षित छन्, अनुशासित छन्, सभ्य छन् र मेरो व्यवहारमा उनीहरू मेरा लागि अनुकूल छन्, उनीहरूलाई मैले 2078 साल सम्मान दिँदै उनीहरूका वरद हातहरूमा नतमस्तक झुक्ने एउटा व्रत बनाइदिएको छु। र मैले यो समाजको मानव सिर्जना शक्ति, ती देवीहरूको प्रकृतिको विषयमा अत्यन्त कठिन र गम्भीर विषयहरूको पनि अनुसन्धान र खोज गरेँ र ती परीक्षणहरू गरिए र देखियो। त्यसैले त मैले उनीहरू मध्येमा मैले अनुभव गरेको कि हर देवीहरू प्रकृति लाचार विवशहरू छन्। त्यसैले जो हामी सभ्य मानव समाजका निमित्त वैदिक समाजको स्थापना गरेको, जो विश्व मानव जातिकै प्राचीन इतिहास बोकेको, प्राचीन मानव सभ्यता बोकेको ऋग वेदादिहरू, के तपाईँले तिनीहरूलाई राम्रोसँग समीक्षा गर्नुभएको छ? के तपाईँले तिनी शास्त्रहरूलाई बुझ्ने योग्यता प्राप्त गर्नुभएको छ? के तिनीहरूलाई तपाईँले प्रयोगात्मक व्यवहारमा देख्न सक्नुभएको छ? अनि त्यसै ती मूर्ख, ती घमण्डी र ती दुष्ट ब्राह्मणहरू, तिनीहरू यो हाम्रो वैदिक सनातन हिन्दू धर्मलाई धमिल्याइरहेको र फोहोर गरिरहेको र यो राष्ट्रलाई आघात चोट पार्नका निमित्त अनेक प्रकारका राजनीतिका बहुदलीय दलहरूमा सम्बन्धित भएर हाम्रो राष्ट्रिय गौरव, जुन वैदिक सनातन हिन्दू धर्म, जुन वीर कविहरूलाई सम्मान दिने हाम्रो इतिहास, सबैलाई कुल्चेर मिल्काएर हामी त्यो अन्यायलाई सहने कसरी? हामीले सडकमा निक्लनु पर्दैन, हामीले त अग्निलाई लिएर निक्लनु पर्छ, हामीले त सूर्य देवतालाई प्रणाम गरेर निक्लनु पर्छ, हामीले त ती विश्व मानव जातिलाई सिर्जना गर्ने प्रकृति शक्ति भएका ती देवी माताहरूलाई सम्मान दिँदै उनीहरूलाई विश्व मानव जातिकै एउटा सम्मानित स्थानमा राख्न सक्ने वातावरण साथ उभिनुपर्छ। हामीले जसलाई शूद्र भनिरहेका छौँ, जसलाई छुवाछुत र पानी बाराबार गरिरहेका छौँ, उनीहरूको आचरण र चरित्रले हामीले तिनीहरूलाई त्यो वैदिक साहित्यमा जुन वर्णाश्रम व्यवस्था गरिएको छ, त्यसमा उनीहरूलाई शूद्रको रूपमा जीवन जिउनका निमित्त काम गरेर खान दिएको, उनीहरूलाई शूद्र भनियो, तर शूद्र नै तर्फ आएनन्। आज उनीहरू यो राष्ट्रको कोही नेता बन्नका निमित्त र नायिके बन्न खोजिरहेका छन् भने उनीहरूलाई त जसरी वनमा घरको कुकुरलाई शिकार गर्नका निमित्त काख चेपेर गए जस्तो मात्रै मैले अनुभव गरेको छु। यहाँ मसँग कैयौँ त्यस्ता ती जनजातिहरू आउँछन् जो सभ्यता, अनुशासन र शिक्षा होइन, उनीहरू त्यो मतवाली रक्सी मांस र ती चुरोटहरू साथ हिँडिरहेका हुन्छन्। मैले उनीहरूलाई देखिरहेको छु। अनि यो बहुदलीय सरकारले उनीहरूलाई आरक्षण र भत्ता तलबहरूको व्यवस्था गर्ने, अनि यो राष्ट्र कसरी संरक्षित हुन सक्छ, यो राष्ट्र कसरी सम्पन्न र सफल हुन सक्छ? तपाईँ ती जो कोही पनि ब्राह्मणहरू 10 विषयहरू छैनन्, जोसँग सदाचार, जोसँग ब्राह्मणमा हुनुपर्ने कर्महरू छैनन्, ती सबैलाई तपाईँको राज्य सरकारले शूद्रमा परिणत गरेर अब सबैलाई काम गरेर खान मिल्ने एउटा शासन पद्धति बनाइदिनुहोस्। अनि ब्राह्मण भनेका त विश्व वैज्ञानिक जस्ता हुन्, उनीहरू आफ्नो जन्मले पशु नै हुन् र शिक्षा र संस्कार नपाउँदा तिनीहरू शूद्र नै हुन्। तर जब उनीहरू आफ्नो तपोबल, सत्यबल, दया र दानका साथमा उनीहरू वैदिक शिक्षालाई आफूले ग्रहण गर्ने र अरूलाई दिने वातावरणतर्फ उठ्छन्, जब उनीहरू दान लिन्छन्
र दान दिने कर्ममा जन्म मृत्युका जुन वैदिक कर्महरू छन् त्यसमा उभिएर जीवन जिउन पुग्छ। उनीहरू आफूले यज्ञ गर्दै अरूलाई पनि यज्ञ गर्ने प्रेरणा दिन्छ। आज मैले जुन आवाजहरू गरिरहेको छु यो आवाज तपाईँहरू वैचारिक यज्ञ भनेर बुझिदिनु होला भन्दै म आज यतै विश्राम लिन्छु। देवी प्रपन्नार तियरे प्रसिद्ध प्रसिद्ध मातर जगतो गिलास्य प्रसिद्ध विश्वेश्वरी विषम तवेश्वरी देवी जराचर। हस्त धन्यवाद।